हेलो साथीहरु, आज म फेरि एउटा अर्को भिडियो लिएर आइसकेको छु र यो भिडियोमा तपाईहरुलाई बताउने छु पिटियो साफ्ट कसरी प्रयोग गर्ने स्टेप बाइ स्टेप सबै देखाउने छु तपाईहरुलाई। यो भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनु होला। हेर्न सक्नुहुन्छ साथीहरु, पछाडीको कभर खुलिसकेको छ। यसलाई निकाल्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरु, यो खुलिसकेको छ र यो भिडियो राम्ररी हेर्नु होला। तपाईहरुलाई कसरी खोल्ने, कसरी फिट गर्ने स्टेप बाइ स्टेप देखाउने छु यो भिडियोमा। ध्यान दिएर हेर्नु होला। हेर्न सक्नुहुन्छ साथीहरु, पिटियो साफ्ट खुलिसकेको छ र हामीले अर्को पिटियो साफ्ट लिएर आइसकेका छौं। र यसको पिटियो सिल पनि चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई राम्ररी सरसफाई गरेर हामीले फिट गर्ने छौं। र अहिलेसम्म यो भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुस्, कमेन्ट गर्नुस्।
हेर्न सक्नुहुन्छ साथीहरू, हामीहरूले पिटियो साप चेन्ज गरिसकेका छौँ र तपाईहरुले पनि यसै गरी आफ्नै घरमा आफैले पिटियो साप चेन्ज गर्न सक्नुहुन्छ यो भिडियो हेरेर। र हामीहरूले यो अब फिट गर्नेछौँ। फिट गर्नको लागि पहिला रेसिबन लगाउनु पर्ने हुन्छ। राम्ररी रेसिबन लगाएर यो पिटियो हाउजिङ फिट गर्नेछौँ। हेर्न सक्नुहुन्छ साथीहरू, पुरानो आइल सिल राखेर माथिबाट पुरानो आइल सिल राखेर ठोक्नु होला, राम्ररी बस्नेछ। थ्याङ्क यू फर वाचिङ माई भिडियो।